ए नल्ला ए छपरी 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 के भयो यार एनएसमा देखाउनु पर्ने हुन्छ बन्द है के भयो यार गाडीमा यो साइड गर त ल एभ्रीवन अहिले चाहिँ गाडी पार्किङमा थियो एन्ड अब निकाल्ने हो किनभने कलेज जानु पर्यो भाइलाई लिएर सो सलमान आइसकेछ सलमान चाहिँ आइसकेछ त्यहाँ कोटेश्वर अनि म र समीर निस्किरहेको छु अहिले न्यु बानेश्वर एभ्रीवन के छ हालखबर आयो हो तपाईँहरू एकदम सन्चै हुनुहुन्छ एन्ड आजको पनि ब्लगमा सुरु गरिदिइसकेँ काठमाडौँमै एन्ड अहिले जाँदैछु म कलेज त्यहाँ सलमान आइसक्यो अन्त कलेज गएर हेरौँ यसको समीरको के कसो गर्नुपर्छ सलमानलाई म फलो गर्दैछु सलमान मिटरको यो प्लास्टिक हटाउनुपर्छ त्यो ब्लु कलर फर्स्टै लगाइदिइसकेको थिएँ एन्ड यसमा चाहिँ व्हाइट कलरको लाउनुपर्छ त्यति भिजिबल छैन यार यो रातितिर देखिन्छ यसो घाममा चाहिँ राम्रो देखिँदैन अनि सलमान कहाँ गायब भइसक्यो हौ फेरि यसमा लिमिटमा नै चलाउनु पर्छ त्यहाँ हेर्न सक्नुहुन्छ प्लेन हिमाल एयरलाइन्स छ कि कुन छ यार क्या प्लेन भ्यू पायो है ए नल्ला ए छपरी छपरी तू छपरी देख्न सक्नुहुन्छ छपरीलाई स्कुटीवाला छपरी सो अहिले अब कलेज जाने कलेज भिजिट हुन्छ समीरको त्यसपछि त्यो सकाएर म पनि फ्री भइहाल्छु फेरि मलाई लानै जानु छ द्याट्स वाइ आज गइहाल्ने हो सब कुरा गरिदिनु आज बिहिबार नै हो शुक्रबार शनिबारहरू म फेरि फर्किन्छु लानतिर तर फिक्स छैन शनिबार नै जाने हो सो हेर्न सक्नुहुन्छ त्यहाँ क्यामेरा छ होइन ओभर स्पिड गऱ्यो भने फाइन आउँछ फटाक से सो मेरो 50 नै छ हेलो ल 50 थियो क्रस गरिदिएँ मैले नम्बर प्लेट मेरोमा नि लाउनु पऱ्यो त्यसो ए नम्बर प्लेट मुला राम्रो देखेछ तर 3 आ राम्रो छ मेरो नि लाउनु पर्छ यसको नम्बर प्लेट हेर्न सक्नुहुन्छ अलिक 3D टाइप छ नि त प्लास्टिकले चिप्काएको मधेस प्रदेश 1 यस्तै लानमै ले छ त स्कुटी यहाँले छैन एन्ड 125 cc NS यो पनि राम्रै देखेछ यार माइलेज साइलेज राम्रै आउँदै होला यहाँबाट मलाई लेफ्ट लिनु छ सो आई विल पुट अन इन्डिकेटर सिभिल हस्पिटलतिर जानु पर्यो सो यहाँसम्म नेपाल यातायात आउँछ हेर्न सक्नुहुन्छ त्यहाँ येल्लो कलर त्यो होस्टलबाट आउन सक्छ एन्ड यहाँबाट फेरि लेफ्ट यो गल्लीमा यहाँ चाहिँ झारिदिन्छ समीरलाई अनि त्यसपछि यतातिर छ सायद कलेज भिएस अरे यत्रो घाममा चाहिँ पार्किङ गर्ने म चाहिँ एमटीको साइडमा राख्दैछु है एमटी पनि दामी गाडी छ यार तर पावर अलि यो छ एमटी न मेरो बाइक हेर्न सक्नुहुन्छ कस्तो देखेछ रुकुल सिर क्या गुरुकुल ब्याग पाइसक्यो केटाले
ए भैयो हेलो अब हम है हेलमेट ले वैसे अला हेलमेट ले अब अपन चलाएगा किधर से खुलत है अब चलाने हो अपन यो के भन्छ यसलाई एन्टक सही हो एक हाथ से घुमा रहे देख रहे हो देख रहे हो एक हाथ से घुमा रहे थे चलो ऐसे स्टार्ट हो गया मेरा एनएस देख रहे हो सलमान भाई को एग्जोर का हेलमेट लगा के एडमिशन हो गया उसका अप्रूव होना बाकी है एंटोक चलाए राछू आई डोंट नो कस्तो देखे छ यो क्या पिकअप छ भाई क्या पिकअप छ हेलो हाँ म सुलेमान भाइलाई फलो गर्छु फलो आई फलो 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 यु ब्रो मस्त बिरयानी चिकन सो अब हामीहरू जाँदैछौँ चिकन बिरयानी खाने आज फेरि हेरौँ कहाँ पाउँछ अरे यस्तो राइट लिन्छ क्या मलाई थाहा पनि थिएन कि यतातिर जानु मलाई लाग्यो सिधा जान्छ उतातिर अब त्यहाँ रेड र रेड लाइट छ सो वी हेभ टु स्टप राइट नाउ राइट हियर ओके आई विल पुस इट द ब्रेक सो इसका तेल नहीं है भाई ब्लिंक कर रहा है ए एफ आई है तो अच्छा खासा माइलेज दे रहा होगा ये स्कूटी तो बंद कर देते हैं कि मैं चली मैं लो चली मैं क्या हुआ जी खोई कहाँ छ एनएस के भयो यार एनएसमा के भयो बन्द आए कति नै नै सो मेरो गाडी चाहिँ बन्द भइसकेको थियो खै अस्ति नि यो प्रब्लम आएको थियो हल्का फुल्का कुनै बेला आफै बन्द भइहाल्छ फेरि ठिक्क हुन्छ अनि फेरि कहिले काहीँ यस्तो आउँछ खै किन यस्तो देखाउनु पर्ने हुन्छ सो गाडीलाई पनि देखाउनु पर्छ एकचोटि एन्ड के भयो यार गाडीमा कस्तो यार यो साइड गर त गाडीमा के भयो यार यो सर्भिसिङ गराउनु पर्ने कि के गराउनु पर्यो दिमागै खराब भयो एस्लेटर छोडिरहेछ आफै बन्द भइरहेछ त किन यस्तो होला बजाजको केही भरै छैन यार यो पनि हो साला कस्तो खाले सर्भिसिङ गर्छ नि बजाजवालाहरू के भयो हत्तेरिका कस्तो दिमाग खराब हुँदैछ तर स्कुटी चलाउन चाहिँ मजा आउँछ यार काठमाडौँमा क्लच ब्रेक केही टेन्सन छैन गियर क्लचको मतलबै हुँदैन मात्र एक्सिलेटर र ब्रेक खुट्टाको कामै छैन र फुल इन्जोय खुट्टा लिइरहेछ आइसके बिरयानी खानलाई मुम्बई जाइका मुम्बई जाइका नाम हो ओए गाडी कहाँ लाउने स्कुटर त चढ्छ जतासुक सडन्ली पावर आउँछ कि यसमा थोरको यही मजाको अफ रोडिङ भयो आज ल डेस्टिनीमा आयो फाइनली दुइटैको मुखलाई जोइन्ट गरिदिए सो अहिले आइसक्यो हामीहरू मुम्बई जाइकामा एन्ड हामीहरूको चिकन बिरयानी यहाँ नि आइसक्यो यो छ हाम्रो चिकन बिरयानी सलमानको मटन बिरयानी समीरको चाहिँ चिकन बिरयानी आइसक्यो सो अब हामीहरू फटाफट चाहिँ विस्मृत गर्छौँ अनि खाना सुरु गर्छु है तपाईँलाई यहाँ राख्ने बाइक चाहिँ बाहिर राख्दैछ हामीले अन्त अब खाऊँ न कसो छ चिकन बिरयानी
एकदम मस्त घर वाला टेस्ट आ गया आज। चलो सो खाई सके हमीर यहाँ मुंबई जायका में एंड अब जो हमीर फिर देखी एंड हेर मेरे गाड़ी में के समस्या आ यार तो शोरूम नहीं जो सर्विसिंग करने नहीं टाइम आई सके थे सो मैं सोच सर्विसिंग कराऊँ इसको मेरे एनएस को के प्रब्लम आई सके सो अहिले तो चल रहा है यार अभी तो चल रहा है तो बीच बीच में बंद हो जाता तो क्लच प्लेस नहीं गया है तब वही तो क्लच प्लेट जाता वही तो हम हाँ चलवे नहीं करता है क्लच प्लेट जाता है तो हम लोग को लग रहा था कि क्लच प्लेट चला गया है गाड़ी का लेकिन अभी तो चल रहा है अच्छे से ठीक है ना चल गैरेज सर्विसिंग चल तो दिखाते हैं शोरूम में सो आई सके वानेश्वर एंड राइट ली सके तो के डाले हम भी लेते हैं राइट ट्रैफिक ना मिले बस ए पल्सर एक सेकेंड रुक जाइए एंड नया गाड़ी में के हुन्छ भने क्या टेन्सन हुन्छ हैन त्यो मैले पनि फिल गरे आज एंड एन्टक हेर क्या भागी रहा छ यार ओहो दुईटै ब्रेक थिच्नु पर्छ एकैचोटी कहाँ गइसक्यो यो ए त्यहाँ छ छुट्टी हो गई छुट्टी वैसे स्टार्ट है बढ़ाए छुट्टी अरे भैया छुट्टी हो गई छुट्टी छुट्टी हो गई क्या सफा छ यार बालन ले की तो राम्रो गरे छ यता के हैन धेरै कुरा राम्रो गरे छ भाई एक सेकेन्ड हामीलाई जाने दे मेरा हिंदी और नेपाली जो मिक्स होता ना कतई अजीब लगता है तर कैसे खुलता है ये यो मलाई थाहै छैन ए खुल हो गया मलाई थाहा थियो ये यहीं आएर रोक्यो होला पठाओ दाई पठाओ पठाओ दाई तपाईं ए भाग चिसोमा लाइदिने अब गाडी कन्टेन्ट नहीं यहीं पे रोक्नु सो आइसके हामीहरु पार्कमा मान्छेहरु देखे छैन सो गोप्रो चाहिँ बन्द भइसक्यो हैन एन्ड हेर्नु हामीहरु यहाँ के खादिन्छौं स्प्राइट लिएर यो पार्कमा आएर बसेर सो गोप्रोको मेमोरी फुल भइसक्यो हैन हिजोको पनि ब्लग थियो आजको पनि ब्लग थियो सो फुल भइसक्यो त गोप्रो सुट हुन अब बोल बे गोप्रोमा अब केही सुट हुँदैन सो मैले सोचेँ यहाँको हल्का फुल्का सुट गरौँ एन्ड ब्लगलाई समाप्त गरौँ बाइक स्कुटी हेर्न सक्नुहुन्छ यहाँ छ बाइक पनि त्यो साइडमा छ एन्ड हामीहरू यता बसेर स्प्राइट खाँदैछौँ दुईजना त्यहाँ छ सलमान अनि समीर एन्ड म चाहिँ यो तल बसेछु गरिब जस्तो 24 hours later सो गाडी चाहिँ बिग्रिसकेको थियो अस्ति खस्नु भएको होला सलमान गाडी चलाउँदै थियो पिकअप लिइरहेको थिएन हामी सर्विसिङमा आएछु म हेरौँ आज के हुन्छ के हुँदैन सोरुम आएपछि मलाई थाहा पाएँ कि अस्तिको प्रब्लम के आइरहेको थियो मेरो गाडीमा पिकअप लिइरहेको थिएन किन यस्तो प्रब्लम आएको रहेछ किनभने मैले घाममै गाडीलाई पार्किङ गरेको थिएँ एन्ड आजकलको घाम कस्तो छ र गर्मी के छ सबलाई थाहा छ सो टन्कीमा भेपर बने थियो र पिकअप दिइरहेको थिएन त्यो टन्की तेल हामीले त्यो म खोलिदिइहाल्थेँ टन्की त्यति बेला फेरि पिकअप नर्मल भइहाल्थ्यो गाडी नर्मल भएर चाहिँ त्यति बेला मेरो माइन्डमा यो कुरा आएन सोरुम आएपछि सबै कुरा थाहा पाएँ एन्ड मेरो सर्भिसिङको पनि टाइम आइसकेको थियो सो म पुरा गाडीलाई खोलेर मजाले सर्भिसिङ गराएँ इफ तपाईँहरूलाई केही क्वेसन छ भने क्वेसन सोध्नु मजाले म एन्सर दिन्छु एन्ड केही क्वेसन छ भने कमेन्ट गरिदिनु भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्टमा भन्दु भिडियोलाई लाइक गरिदिनु च्यानललाई सब्सक्राइब गरिदिनु सब्सक्राइब गरिदिन्छ सिउ सुन नेक्स्ट ब्लग तपाईँले अस्सलाम वालेकुम बाई बाई